So hello and namaste everyone, welcome back to my new vlog. So as a new vlog my yaar sabajana lai swagat cha hai ta after a long time ani hajur har pani sanchai hola ma ekdamai sanchai oh sister sanchai aramai chu ani so aajako din ekdam ramro cha hai ani ma chai aile kaha jana adeko bhane tapai le sochi raknu bhayo hola ma chai kaha jana adeko bhanera just ma chai college jadai chu ani आजको फेरि कलेज ब्लग भनम नै अनि मेरो चाहिँ यहाँ अलिअलि काम भएको कारणले म चाहिँ यहाँ यस्तो काम भर गरिराख्छु सो so, म चाहिँ रेडी भइसकेँ पुरै रेडी तर यो त कलेज गएको तर पनि आउट ड्रेसमा भन्नुहुन्छ होला तपाईँहरूले होइन म चाहिँ ड्रेस किन नलाएको भने पुरै अब धोएर त सुकाएको थियो तर पनि सुकेन त्यस्तो घामहरू केही लागेको थिएन नि त त्यस्तो पुरै ऊ यस्तो भइरहेछ मौसम देख्न सक्नुहुन्छ पुरै यस्तो धुम्म भएर चाहिँ त्यो घाम आउने त कुरै छैन पुरै अब अँध्यारो भएको जस्तो भएर छ सो अनि मेरो चाहिँ यहाँ खाना सानो भयो यो चाहिँ स्कुलमा खाजा है अनि यहाँ चाहिँ चम्चा हालेको छैन रहेछ सो मैले चाहिँ चम्चा हाल्नुपर्ने चाहिँ यहाँ खोइ त चम्चा सो मैले चाहिँ चम्चा चम्चा ल्याइसकेँ भित्रबाट देख्न सक्नुहुन्छ अनि यसलाई चाहिँ मैले ट्याक्क अब यहाँ राख्नुपर्ने हुन्छ आमाले चाहिँ हालिदिनु भएको छैन रहेछ चम्चा अनि मैले चाहिँ यहाँ ढोकोसोको सबै थुनेर अनि यहाँ म चाहिँ रेडी भएर पुरा अब निस्किसक्यौँ अनि आफ्टर लङ टाइम होइन त पुरै लङ टाइम क्या कति दिन पछाडि हामी फेरि ब्लगमा जोडिरहेको छौँ त्यहाँहरू पनि अनि आजको भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला अनि भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सुभाषको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त अनि हामी त अब टुवेल्भ क्लास भयो अनि इलेभेन क्लासहरूको पनि एडमिसन सुरु भएर कलेजहरू पनि लागिसक्यो हिजोदेखि लागेको थियो तिनीहरूको कलेज सो अनि यस्तै हो नि त असार साउन भने त है पुरै पानी पर्ने एउटै नरोक्ने पानी परेपछि पराय पराय गर्ने अनि धोएको लुगाहरू पनि नसुक्ने त्यस्तै हुन्छ सो मेरो नि हालत त्यही भइरहेको छ त्यही भएर म चाहिँ यसरी आउट ड्रेसमा हिँड्न परिरहेको छ तर के छैन अब पछि सुकेपछि लगाएर गइहाल्छौँ अहिलेको मौसम नै त्यस्तो छ नि त पानी परेर अब भिजेपछि लुगा हातपट्टि सुकिँदैन त्यही भएर हामी यसरी आउट ड्रेसमा जानु बाध्य हुन्छौँ अनि सरहरूले पनि त्यस्तो केही गराउनु हुँदैन है बुझ्नुहुन्छ सरहरू पनि हाम्रो सरहरू त्यस्तो पनि छैन कि बुझ्नुहुन्छ है अनि यहाँ चाहिँ बाटो एकदम चिप्लो भएको कारणले म चाहिँ यार एकदम आफूले सम्हालेर हिँड्नु परिरहेको छ अहिले चिप्ल्यो भने पुगिन्छ तलतिर अनि मेरो यो खानासाना पनि सबै पुगिन्छ त्यही भएर म चाहिँ बिस्तारै हिँड्नु पर्ने हुन्छ आज पनि कलेज जान्छौँ एकदम अब साथीहरूसँग यस्तो रमाउने पढ्ने त्यस्तो त्यस्तो हुन्छ है हिजो चाहिँ गएन हिजो चाहिँ म गएन किनभने पुरै ठुलो पानी परिरहेको थियो त्यही माथि मेरो काठमाडौँ जानु काम परिरहेको थियो त्यही भएर चाहिँ म हिजो कलेज गएन है अनि यहाँ त जाँदैछु सो अहिले चाहिँ म स्कुलको तल आइपुगेको छु होइन एकचोटि यसो टाइम हेर्दा त पुरै टाइम त 10 बजिसकेछ म जति सक्छ सक्दो त्यति फास्ट दौडिरहेको है यहाँ उकालोमा आइपुगेको छु अब जस्ट 3 मिनट जति लाग्छ त्यति लाग्दैन होला सायद ओहो जानै निक्लिलो जस्तो भइसक्यो यार जति सक्दो फास्ट त्यहाँ लाइन बसेर भाषण दिइसक्यो यार कपरप ह्यान्डसाइड के घन्टा हुन्छ नि सो अहिले चाहिँ म एकदम फास्ट हिँड्दैछु सिधै बाटोबाट है सो अहिले चाहिँ म क्लासमा आइपुगिसकेँ है अनि क्लासमा आइपुग्दा चाहिँ सबै केटाकेटीहरू यहाँ आइपुगिसकेँ अनि पुरै तिनीहरू चाहिँ लाइन बसेछ म चाहिँ बस्न पाइनँ किनभने मलाई त भ्याएन नि त अनि मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ स्मार्ट बोर्ड रहेको छ है स्मार्ट बोर्डमा चाहिँ मैले यहाँ सुभाष ब्लग भनेर लेखेको छु देख्न सक्नुहुन्छ सो अनि हाम्रो अर्को व्हाइट बोर्ड पनि रहेको छ यता यो चाहिँ व्हाइट बोर्ड भयो अनि यो चाहिँ हाम्रो स्मार्ट बोर्ड अनि यो चाहिँ हाम्रो स्मार्ट बोर्ड के स्मार्ट बोर्ड हाम्रो स्मार्ट बोर्ड अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ केटाकेटीहरू यिनीहरूले चाहिँ देख्दैन
अब चाहिँ म चाहिँ एकछिन यता बाहिरतिर टुर्न जान आँटेको हाम्रो क्लास है त्यो टुर्नर क्लास हेलो अनि हाम्रो चाहिँ यहाँ सेक्सन कस्तो छ भने यो चाहिँ आर्ट्स पढ्नेहरू भएन है यो चाहिँ आर्ट्स पढ्ने भयो पहिला यो चाहिँ पहिलाको इलेभेन क्लास थियो अनि यहाँ टेक्सन हुन्छ पत्र लेखाएको छ है यो चाहिँ कहाँ स्कुलको मान्छेहरू आएर लेखाएको थियो तर त्यो स्कुलको नाम मैले बिर्सिसक्यो अनि यो चाहिँ अर्को सेक्सन भयो यो चाहिँ आर्ट्स पढ्नेहरूको उता चाहिँ हाम्रो अघि म्यानेजमेन्ट पढ्नेहरूको भयो अनि यो आर्ट्स पढ्नेहरू केटाहरू चाहिँ उयो हो यो हो अहिले म मुजी यो हो सो अब हामी चाहिँ यसो एक दिन बाहिर घुम्न जान आँटेको है आज चाहिँ आउट ड्रेस भयो हामी दुईजना नै आउट ड्रेसमा परेछ अर्को साथी चाहिँ आएन है अहिले चाहिँ एक बजे छ है अनि यहाँ चाहिँ हाम्रो अब खाजा खाने टाइम अनि हाम्रो साथीहरू सबै खाजा खान गइसक्यौँ हामीले चाहिँ खाना ल्याएको थियो बाहिरै खाजा यहाँहरूलाई अनि हामीले चाहिँ बिहानै खाजा ल्याएको भित्र साथीहरूले हाल्दैछ खाना अनि सो अब हामी चाहिँ खाना हालेको तर क्लासमा कोही छैन नो म्यान हामी तिनजना मात्र बाँकी छौँ अनि यहाँ चाहिँ हाम्रो स्मार्ट बोर्ड भयो हाम्रो मैले अस्ति नै दरबार हाई स्कुलमा जाँदाखेरि तपाईँहरूले देखाएको थियो होइन स्मार्ट बोर्ड अनि हाम्रो यहाँ देख्छ हुन्छ यो स्मार्ट बोर्ड एउटा अनि अर्को चाहिँ यो व्हाइट बोर्ड भयो अनि केटाहरूले यहाँको खाना रेडी पारिसक्यो अब हाम्रो त्यस्तै हो लोकल बार हुन्छ होइन अब यहाँ अनि हामी तिनजना छ अनि भोलिदेखि चाहिँ अर्को साथी नै हुन्छ आज हामी तिनजना भयो तर केही छैन अब खाने हो ल अब हामी खानासाना खाएर यसो पछि भेटौँ है त अब खाना खानु पऱ्यो ल अहिले चाहिँ हामीले खाजासाजा खाएर पनि सकिसक्यौँ अनि खाना हामी तिनजनाले हामी तिनजनाले नै खाएको हो खाना अनि त्यसपछि खाना खाएर अनि यसो पाखातिर घुम्न आएको केटाहरू चाहिँ स्याउ खाइरहेको थियो मैले चाहिँ खासमा स्याउ मिठो हुँदैन त्यही भएर चाहिँ मैले खाएन स्याउ केटाहरूले खाइसक्यो अब हाम्रो फेरि त्यहाँ घन्टी बजिसक्यो अनि हामी अब फेरि क्लासतर्फ जाँदैछौँ अनि क्लास जाने अनि अब कति दुई पिरियड मात्र पढाइ हुन्छ त्यसपछि छुट्टी हो अनि अब छुट्टी हुँदाखेरि हामी भेटौँ अहिलेको लागि चाहिँ यति गरिदिउँ है त ल गाइज सो अहिले चाहिँ म घर आइपुगिसकेँ है अनि अघि चाहिँ त्यहाँ पढाइ धेरै नै भएन यो हाफ टाइम पछि दुई पिरियड हुन्छ भनेर मैले भनेको थिएँ तपाईँहरूलाई अनि दुई पिरियड नै भएन एक पिरियड भयो त्यसपछि हामी फर्क्यौँ अनि साथीहरू सबै आफ्नो घर पुगिसकेँ म पनि आफ्नो घरमा भर्खरै आइपुगेँ अनि अब चाहिँ यसो खासा चाहिँ के छ यसो खाइदिउँ जस्तो लाग्यो मलाई चाहिँ अनि खाएर अब फेरि उता तलतिर केही काम छ हाम्रो तलतिर त्यहाँबाट अलिकति माथि जानुपर्ने हुन्छ त्यसपछि हाम्रो अलिकति काम छ है अनि हामी चाहिँ त्यहाँ जानुपर्ने हुन्छ म जस्तो अहिले चाहिँ पुरै गर्नु भइरहेछ अब म चाहिँ लुकुसुकु च्याटचुट फुकाल्ने हो घरमा चाहिँ कोही छैन रहेछ आमाहरू पनि यता उता घाँसमा जानुभयो होला अनि फुची आएको छैन स्कुलबाट अनि गर्मी पनि हुन्छ नि त यार यति कति गर्मी यार कति गर्मी हिजो चाहिँ पुरै दिनभरि पानी परिरहेको थियो आज चाहिँ परेन आज चाहिँ रोकिसक्यो है पानी सो अनि पानी रोक्यो ए गर्मी त ओभर छ नि त त्यही भएर मैले चाहिँ लुकुसुकु फुकालेर बसिरहेको छु अनि ब्याग सक्यो त्यतातिर टच चार्ज चुट राखेर होइन अनि मेरो चाहिँ अर्को मोबाइल चार्ज गर्नुपर्ने थियो मैले चाहिँ बेसी राख्दै छु सो म चाहिँ मोबाइल चार्ज गर्न जान्छु माथि अनि म सुन्ने ठाउँ चाहिँ माथि नै हो यहाँ अलिकति राम्रो देखिँदैन मलाई है यस्तै छ मेरो मोबाइल चाहिँ यहीँ चार्ज गर्नुपर्ने हुन्छ मैले ट्याक अनि मोबाइल चाहिँ यतिकै राखिदिउँ यसरी सो मैले चाहिँ मोबाइल सोबाइल चार्ज गरेर राखिसक्यो अनि यहाँ चाहिँ झ्याललाई खोल्नुपर्ने हुन्छ साली यसले त अनि धेरै गर्ने भएको होइन पुरै बन्द रहेछ कि यो भित्र हावा आउने ठाउँ पनि छैन रहेछ अनि हेरिदिउँ अनि यहाँ चाहिँ के खाजा छ खाजा चाहिँ होला त्यही अब बिहानको खाना होला नभए त यहाँतिर अलिअलि छ ऊ यस्तो के भन्छ यसलाई पफ सप देख्न सक्नुहुन्छ पफ यसलाई चाहिँ मैले खानुपर्ने हुन्छ जस्ट अब खानुभन्दा अगाडि चाहिँ मैले हात खुट्टा मजाले धुनुपर्ने हुन्छ किनभने फोहोर छ नि त फोहोर पनि अनि त्यत्रो बाटो हिँड्दाखेरि अलिकति धुनुपर्ने हुन्छ त्यही भएर चाहिँ मैले चाहिँ हात खुट्टा धोएर मात्र खानुपर्ने हुन्छ अनि अलिकति फ्रेस पनि हुनुपर्ने नि त होइन फ्रेस भएन भने त केही हुँदैन जस्ट हाम्रो घर चाहिँ यही हो देख्न सक्नुहुन्छ पुरा यस्तो दामी पारेर घर छ हाम्रो दुईवटा तिनवटा घर छ एक दुई तिन यो चाहिँ एउटा गोठ भयो यो चाहिँ मान्छे बस्ने ठाउँ दुईवटा अनि त्यो चाहिँ भुइँचालोको त्यो के अरे रात ल्याएको पैसा हो कि त्यो चाहिँ पैसा मतलब घर त्यो हुन्छ नि त त्यही घर सबैको बनेको छ त्यही घर हाम्रो पनि त्यही एउटा अनि यो चाहिँ पहिलेदेखि नै बनाएको घर परम्परागतदेखि भएको घर ल अहिले चाहिँ मुखसुख धोएर हल्का फ्रेस भएको छु धेरै चाहिँ भएन अब धेरै त अलिकति नुहाउनु पर्छ नि त होइन नुहाउनु पर्छ तर पनि आफूले आफैलाई चाहिँ अलिकति फ्रेस भनेर मान्छु म सो अहिले चाहिँ फ्रेस भइसकेपछि चाहिँ म अब के अरे यहाँ एउटा पफ खान जान्छु अघि चाहिँ मैले खाजा भनिरहेको थियो तर खाना होला सायद यहाँतिर तर म चाहिँ खाना खाँदिनँ अहिले अघि नै स्कुलमा खाएको थियो त्यही भएर अहिले चाहिँ म यहाँ एउटा पफ रहेछ म
यो पपले पपलाई चाहिँ म खाइदिन्छु एउटा अहिले चाहिँ पप सप पनि खाइरहेको छु मैले जस्ट अब म चाहिँ तलतिर जानको लागि चाहिँ रेडी हुनुपर्ने हुन्छ अब म चाहिँ लुगा सुकै लगाएको छैन उता घरबाट छोरो लुगा चाहिँ अनि लुगा चाहिँ मैले अब लगाएर जानुपर्ने हुन्छ त्यहाँ तलतिर मलाई केटाले त्यहाँ पर्खिरहेको रहेछ हो चाह पनि के हुन्छ यार उता आमाले तल्छ लगाएको रहेछ नि त त्यहाँबाट चाहिँ मैले त्यहाँ तल्छ ट्याक्क के भन्छ त्यसले खोलेर अनि लुगा लगाएर जानुपर्ने हुन्छ है त म रेडी भइसकेको आफ्नो गन्तव्यतर्फ जान अनि अब चाहिँ म त्यहाँ तलतिर गएपछि अलिकति काम हुन्छ त्यही भएर मैले चाहिँ त्यहाँतिर अब भिडियो बनाउने कुरो भएन त्यही भएर चाहिँ अब हामी बेलुकातिर भेट्छौँ है अहिलेको लागि चाहिँ अब हामी उता तलतिर जानुपर्ने हुन्छ सो अब हामी बेलुकातिर भेटौँ है त गाइज ल गाइज अहिले चाहिँ राति भइसक्यो अनि हामीले चाहिँ खानासाना खाएर अब जस्ट सुत्न आँटेको है अनि मैले अघि नै भनेको थिएँ यहाँहरूलाई म तलतिर जाँदा मेरो काम हुन्छ मैले भिडियो बनाउन पाउँदिनँ भनेर अहिले चाहिँ म यहाँ घर आएर अब सुत्न आँट्दाखेरि मैले भिडियो बनाएको छु सो मैले चाहिँ ठ्याक्क सुत्नको लागि रेडी सेडी भएर बसिरहेको छु अनि मैले चाहिँ अब म चाहिँ माथि जानुपर्ने सुत्नको लागि अनि यहाँ चाहिँ मैले एउटा बत्तीले यसरी निभाएर जानुपर्ने हुन्छ किनभने यहाँ त अब सबै बत्तीहरू बालेर राख्नु मिल्दैन नि त नमिल्यो भन्दा नि राख्दैन नि त हामीले त्यही भएर चाहिँ अनि यहाँ चाहिँ हाम्रो हामी सुत्ने सुत्नको लागि रेडी भइसक्यौँ अन्त भान्जा पनि देख्न सक्नुहुन्छ है भान्जा नि राखेको छ अनि हाम्रो यता देख्न सक्नुहुन्छ पुरै यो चाहिँ के हुन्छ यसलाई चार्जरहरूकै सब अनि होमवर्क सोमवर्क गऱ्यो सो अनि आजको ब्लग कस्तो लाग्यो यहाँहरूलाई मन पऱ्यो लाइक कमेन्ट सेयर भिडियो है अनि कस्तो लाग्यो यसो कमेन्टमा भनिदिनु होला अनि आजको ब्लग यति धेरै व्यवस्था गरिदिउँ सो थ्याङ्क्स फर वाचिङ दिस भिडियो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा यहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु है अब हामी अर्को नेक्स्ट भिडियोमा भेटौँ सबैजना नेक्स्ट भिडियोको लागि वेट गरिदिनु होला है त ल सबैजनालाई बाई बाई है त गाइस बाई बाई